अरू कुनै देशमा हो भने देशद्रोहीलाई चाहिँ त्यो देशको राज्य सत्ताले, व्यवस्थाले, शासकले देशद्रोहीलाई खतम गर्छ, भ्रष्टाचारीलाई खतम गर्छ। हिन्दुस्तानी दलालहरूको हातमा छ नि त यो देशको व्यवस्था त। सबै संरचना हिन्दुस्तानीहरूको चाहिँ दलालको रूपमा चाहिँ काम गरिराखेका छन् नि त। अहिले देशद्रोहीमाथि हमला गर्ने काम चाहिँ अब यो जनताको तर्फबाट हुनुपर्छ जस्तो लाग्छ। होइन, देशद्रोहीलाई जहाँ भेट्यो त्यही सिद्ध्याउने हिंसाको पक्षधर त मेरो होइन, तर हिंसा मागिराखेका छन् त यो राज्यले त, शासकहरूले त। सीके राउतले जे गरिराखेका छन् नि त्यो देशैभरि हुनुपर्छ यो कुरा। शान्तिपूर्ण या सशस्त्र हिन्दुस्तानी दलालहरू विरुद्ध केन्द्रित एउटा आन्दोलन नेपालमा जरुरी छ। त्यसले मात्र यो राष्ट्रलाई मुक्त राख्न सक्छ। नेपाल अब शीघ्रातिशीघ्र अकल्पनीय राजनीतिक दुर्घटनामा उन्मुख छ। आदरणीय दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय शक्ति नेपालका प्रवक्ता अनिल योगीजी। अनिल सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ अनिल सर? ठिक छ। हामीले पटक पटक बहसहरू गऱ्यौँ, विभिन्न बहसहरू गऱ्यौँ होइन, देशको अवस्था किन कसरी यस्तो भयो भन्ने कुरामा र यसको सल्युसन के हुनसक्छ भन्ने कुरामा पनि थुप्रै व्यक्तिहरू लगायत तपाईँसँग पनि हामीले बहसहरू गरिरहेका छौँ होइन। अब अहिले तुरुन्तै त्यो समाधानको बाटो जुन देखाइएको थियो त्यो समाधानको दिशातर्फ देश जाने देखिएन। न त नेताहरू सुध्रिने छानकाटी देखाए होइन। अब आम जनताहरूलाई चाहिँ यो विश्लेषकहरूले जति विश्लेषण गरे पनि देशले चाहिँ एउटा गति निकास लिन नसक्ने भयो भन्ने फ्रस्ट्रेसन चाहिँ क्रिएट हुँदै गएको छ। यसो हेर्छु अब त भिडियोको भ्यू पनि कम हुन थाल्यो, मान्छेहरूले हेर्नै छाडिसके कि जो जति चिच्याए पनि देशमा केही पनि नहुने भयो भन्ने पर्सेप्सन चाहिँ उहाँहरूलाई परिसकेको अवस्था छ होइन। के यस्तै रहने हो त अनिल सर देशको अवस्था? धन्यवाद युवराजी। मलाई लाग्छ त्यस्तो रहँदैन। हेर्नुहोस् किन रहँदैन भने यो परिवर्तनको जुन नेपाली जनताको जुन अपेक्षा थियो यो 70 वर्षदेखिको हो, आजको होइन। यो पटक पटक चाहिँ परिवर्तनका नाममा आन्दोलन, क्रान्ति, काङ्ग्रेसले पनि हतियार उठाएको हो 7 सालमा। त्यसपछि अरू आन्दोलन भयो, विद्यार्थी आन्दोलन भयो, 36 सालको जनमत सङ्ग्रहमा राजा पुग्नुपर्ने स्थिति बन्यो त्यही विद्यार्थी आन्दोलनले। कुन व्यवस्था रोज्छौ भनेर राजाले जनमत सङ्ग्रह दिए। त व्यवस्थाको खोजी चाहिँ 70 वर्षदेखि भइराख्या हो है। तर व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था चाहिँ परिवर्तन भएन। हो, त्यही त। त्यो जनताको अवस्था परिवर्तन नभएपछि त क्रान्ति त सकिँदैन नि त। क्रान्ति त चलिरहन्छ नि होइन। आज पनि अहिले के देखिँदैछ भने अरू कुनै देशमा हो भने देशद्रोहीलाई चाहिँ त्यो देशको राज्य सत्ताले, व्यवस्थाले, शासकले देशद्रोहीलाई खतम गर्छ, भ्रष्टाचारीलाई खतम गर्छ। समाजमा अराजकता, अव्यवस्था सिर्जना गर्नेलाई खतम गर्छ। हिंसा, सामाजिक हिंसा, राज्य विद्रोह, यी यस्ता नचाहिँदा काम गर्नेलाई त्यो राष्ट्रको सरकारले र त्यो देशको शासकले खतम गर्छ। अरू देशको पनि हामीले इतिहास हेर्ने हो भने त्यो छ। त यहाँ त कस्तो भने हाम्रो त राज्य नै सकियो नि त। राज्य नै अपराधीका हातमा गयो, भ्रष्टाचारीहरूका हातमा गयो, विदेशीहरूका दलालहरूका हातमा गयो। अहिले त विशेष गरी हिन्दुस्तानी दलालहरूका हातमा छ नि त यो देशको व्यवस्था त। देशको व्यवस्था नै सबै संरचना हिन्दुस्तानीहरूको चाहिँ दलालको रूपमा चाहिँ काम गरिराखेका छन् नि त अहिले त है। तपाईँको देशको शान्त सिमाना मिचिएको छ। भारतीयहरूले चाहिँ हाम्रै भूगोलबाट बाटो बनाएर, मोटर बाटो बनाएर लैजाँदैछ, तर हाम्रो सेनापति गएर उता फुली लगाएर आउनुहुन्छ। यो त मरेको दिन भयो नि त। त्यो यो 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 दासत्व जुन छ नि, भारतीयहरूको दासत्वबाट मुक्त हुन नसक्ने, नचाहने दोक्लाहरू, बेइमानहरू, मातृभूमिप्रति गद्दारी गर्ने गद्दारहरू छन् नि त अहिले त शासन सत्तामा र हरेक राज्यका अङ्गहरूमा। उनीहरूले नेपाली जनतालाई न्याय दिन चाहेनन् नि, भ्रष्टाचारीहरूमाथि कारबाही गर्न चाहेनन् नि, सकेनन् नि उनीहरूले। हाम्रो सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथि विदेशीले गरेको थिचोमिचोका विरुद्ध हामी एक ठाउँमा उभिनुपर्छ भनेर उभिएनन् नि। त्यसो भएको हुनाले यिनीहरूले युद्ध चाहिराखेका छ।
यो देशका शासकहरूले स्वयं युद्धको चाहिँ परिस्थिति निर्माण गरिराखेका छ र मैले अघि पनि भने तपाईँलाई देशद्रोहीमाथि हमला गर्ने काम चाहिँ राष्ट्र बलियो भएको भए शासक स्वाधीन भएको भए गर्थ्यो। अब यो जनताको तर्फबाट हुनुपर्छ जस्तो लाग्छ मलाई। फेरि पनि कहीँ न कहीँबाट त्यो विद्रोह आवश्यक छ नेपालमा। भ्रष्टाचारीहरूलाई जहाँ भेट्यो त्यहीँ सिद्ध्याउने हैन, देशद्रोहीलाई जहाँ भेट्यो त्यहीँ सिद्ध्याउने, राष्ट्रघातीहरूलाई विदेशीहरूसँग चाहिँदा नचाहिँदा सम्झौता गर्ने, सन्धि गर्ने र देशको पक्षमा नउभिने विदेशी अनुकूल चाहिँ नेपाली जनतालाई चाहिँ लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको नाममा चाहिँ बेवकुफ बनाएर अस्वाभाविक शासन लाद्ने शासकहरूका विरुद्ध त एकचोटि त फेरि पनि हतियार उठ्छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो सम्भव होला र आजको डिजिटल युगमा युवाहरू जति चाहिँ होइन, अब कोही त विदेशमै मस्त, अब नेपालमा भएका पनि टिकटकमै व्यस्त होइन, कसरी सम्भव होला र त्यो भन्ने प्रश्न उठ्छ कि होइन। यो हामीले यो माओवादी विद्रोह त्यो कल्पना गरिएको थिएन क्या, भयो नि त त्यो समयमा। त्यो समयमा आजको जस्तो तपाईँको प्रविधिको विकास भइसकेका थिएन त्यो बेलामा। यो सामाजिक सञ्जालहरू, यो युट्युब, टेलिभिजनहरू यो केही पनि थिएन त्यो बेलामा, त भयो नि त। त अहिले त्योभन्दा चर्को रूपमा हुनुपर्ने हो। अहिले किन हुनुपर्ने भने जसले त्यो युद्धको चाहिँ परिस्थिति निर्माण गरे, जसले त्यो परिस्थितिमाथि आफूलाई उभ्याएर युद्धको चाहिँ शङ्खनाद गरे, आज उनीहरूले नै नेपाल राष्ट्र र नेपाली जनताप्रति गद्दारी गरेका छ नि। त त्यसका अहिले त त्यो तिनीहरूका विरुद्ध त ठुलो एउटा चाहिँ तपाईँको जनविद्रोह आवश्यक थियो क्या, छ, अहिले पनि छ। त्यो कहाँबाट कसले सुरु गर्छ बस फरक त्यति मात्र हो। तर अब हुँदैन, सकियो, नेपालीहरू थाके, राष्ट्रियता चाहिँ मर्यो, नेपालीको देशभक्ति मर्यो, अब देशको माया मारे नेपालीले, म चाहिँ त्यो भन्ने ठाउँमा म पुगेको छैन। अनि सिके राउतले आज मात्रै तपाईँको तराईमा मेयरको गाडीमाथि तोडफोड गरेका छन्। उनका कार्यकर्ताले चाहिँ त्यहाँ भाटा बोकेर प्रदर्शन गरेका छन् होइन, प्रहरी प्रशासनहरूलाई लखेटिरहेको अवस्था छ। तर पहाडमा त त्यो अवस्था छैन नि सर। यहाँका जनताहरू चाहिँ अलिक बढी आलसी भएका हुन् कि यहाँका युवाहरू भन्ने पो भान हुन थाल्यो। अब त्यो मधेसमा जुन ढङ्गले सिके राउत ले अथवा उनको त्यो जनमत पार्टीले जे गरिराखेका छ नि, ती अघिल्ला घटनाक्रमलाई पनि हेरौँ न। तिनले, म हिंसाको पक्षधर त मेरो होइन, तर हिंसा मागिराखेका छ नि त यो राज्यले त, शासकहरूले त। त्यो जनमत पार्टीले भनेको कुरा त्यो हिंसा खोज्या होइन नि त। उसले त राज्यले गर्नुपर्ने आधारभूत जे कामहरू हुन् त्यो नगरेपछि त हिंसा हुन्छ नि त। हिंसा त राज्यले निम्त्याइरहेछ, यी शासक प्रशासकहरूले निम्त्याइरहेका छन्। सिके राहुललाई म दोषी देख्दिनँ क्या। पहाडमा भयो कि भएन, तराईमा मात्रै भयो, अब यो एउटा प्रश्न होला। तर नेपालको कहीँ पनि कुनै पनि भूभागभित्र कसैले पनि गरेको चाहिँ जो जनपक्षीय जुन आन्दोलन हुन्छ नि, त्यसमा त सबैको समर्थन हुन्छ नि। म त सिके राहुलले जे गरिराखेका छन् नि, मधेसमा जन्मेको जिउँदो नेपाली भन्छु म उसलाई, सिके राहुललाई। उनले कुनै समयमा चाहिँ मधेसलाई अलग राज्य बनाउनुपर्छ भन्ने ढङ्गले उनले जुन गतिविधि गरे त्यो बेलामा हामीले विरोध गऱ्यौँ। त्यो एजेन्डाबाट त उनी टस्कमस भएका छैनन् भन्ने कुरो पो आउँछ त। अझै पनि उनको एजेन्डा त मधेसलाई स्वतन्त्र देश बनाउने नै हो उनको एजेन्डा भन्छन्। अब त्यो बाहिर उनले त्यसरी भनेको सुनिँदैन। उनले यो संविधानलाई मानेर, संविधान अनुसार उनले आफूलाई राजनीतिक रूपमा चाहिँ क्रियाशील रहने उनले वचनबद्धताका साथ उनी एउटा प्रक्रियाबाट आएका हुन् पछिल्लो समयमा। त्यसो भएको हुनाले उनले अहिले जे गरिराखेका छन्, आफ्नो तर्फबाट उनले कुनै हतियार प्रदर्शन गरेको, हतियार प्रयोग गरेको त छैन नि त। त यो व्यवस्थाले, यो संविधानले दिएको अधिकार प्रयोग गर्दाखेरि जनताले पाउनुपर्ने, राज्यद्वारा पाउनुपर्ने आधारभूत चाहिँ कुराहरू पनि जनतालाई दिनका निमित्त तयार नहुने जस्तै जनताले त विद्रोह गर्छ नि त। त्यो सिके राउतले गरेको त्यही विद्रोह हो, उनको पार्टीले गरेको। त्यसो भएको हुनाले त्यो सिके राउतले जे गरिराखेका छन् नि त्यो देशैभरि हुनुपर्छ यो कुरा। यो शासक, यो हिन्दुस्तानी दलालहरूको शासन व्यवस्था हो नि त।
यो कुनै नेपालीका आफ्ना विवेकले हाकिएको, नेपाल बलियो बनाउनलाई हाकिएको अथवा नेपाली जातिलाई सुरक्षित राख्नका निमित्त हाकिएको राजनीतिक व्यवस्था त होइन नि त यो त विदेशी दलालहरूले चलाएको व्यवस्था हो। त्यसैले यो दलालहरूका विरुद्ध चाहे मधेसबाट होस् चाहे कहीँ जहाँबाट जसले सक्छ गर्नुपर्छ। शासकहरू चाहिँ भारतकै दलाल भएकै कारणले महाकालीमा एकपक्षीय तटबन्ध बनाउँदै गर्दा पनि विरोध गर्न नसकेको, लिम्पियाधुरा जाने बाटो बनाउँदै गर्दा पनि अथवा भनौँ यता लिपुलेक जाने बाटो बनाउँदै गर्दा पनि विरोध गर्न नसकेको, एसएसबीले होइन एकपक्षीय रूपमा 10 गजामा चेकपोस्ट बनाउँदा पनि विरोध गर्न नसकेको हो। यथार्थ त्यही हो। अब राष्ट्रघात गर्ने अनि त्यसलाई फेरि राष्ट्रियताको मुद्दा उठाएर चुनाव लडेर भोट माग्ने यिनीहरू दलालहरू, नेपालका पार्टीहरू त त्यही हो नि। यिनीहरूले त त्यही गर्ने हुन्। एकातिर राष्ट्रघात गर्ने, विदेशीहरूसँग असमान सन्धि सम्झौताहरू गर्ने, अनि फेरि यिनीहरू नै राष्ट्रवादी पल्टिने। महाकाली सन्धिमा चाहिँ बडा फर्स्ट क्लास हुन्छ, अरबौँ अरब रुपियाँ चाहिँ हामीलाई फाइदा हुन्छ, पैसा आउँछ र हामी धनी हुन्छ भन्ने चाहिँ ओली सबभन्दा बढ्ता राष्ट्रवादी छन् नि अहिले। दिल्लीमै चाहिँ मुकाम खडा गरेर बसेर नेपाली जनताका चाहिँ छोराछोरीलाई चाहिँ युद्धमा होम्ने बाबुराम र प्रचण्ड दिल्लीमै बसेका थिए, सुरुङ युद्ध गर्छु भन्थे उनीहरूले। उनीहरू कम राष्ट्रवादी भागा हुन् त्यो बेलामा? को थियो भन्नुहोस् त? यहाँ प्रचण्ड र बाबुरामले हाकेको युद्ध नै राष्ट्रवादी युद्ध हो भने कतिले? भावना नेपालीहरूमा थियो। भारतीय विस्तारवादका विरुद्ध चाहिँ नेपाली युवाहरूका बिचमा त्यो विद्रोही चेतना थियो, तर नेतृत्व त दिल्लीले पालिराखेको थियो। त्यसो भए उनीहरूले राष्ट्रघात गर्ने, जनघात गर्ने, देशद्रोह गर्ने र तिनीहरूले नै फेरि राष्ट्रवादी पल्टिने, चर्का चाहिँ देशभक्तिका कुरा तिनीहरूले नै गर्ने, अनि फेरि चुनाव गराउने र अनि भोट माग्ने जनतासँग, र भोट पनि जनताले तिनीहरूलाई दिने। त यो दुर्भाग्यपूर्ण स्थितिबाट चाहिँ मुक्त गराउनका निम्ति एउटा लडाइँ जरुरी छ नेपालमा। अनि त्यो प्रवृत्ति त दोहोरिरहेकै छ नि। त्यो दोहोरिरहेको छ, फेरि पनि दोहोरिन्छ। त्यही भएर यस्तो चाहिँ मैले अघि पनि भने, म फेरि यसलाई अलिकति जोडले भन्न चाहन्छु म पिएनपी मिडिया माध्यम के भने, हिन्दुस्तानी दलालहरूका विरुद्ध केन्द्रित एउटा चाहिँ विद्रोह क्या, त्यो शान्तिपूर्ण होस् या सशस्त्र, मैले यो तपाईँलाई भन्न मिल्छ कि मिल्दैन? शान्तिपूर्ण या सशस्त्र हिन्दुस्तानी दलालहरू विरुद्ध केन्द्रित एउटा आन्दोलन नेपालमा जरुरी छ। त्यसले मात्र यो राष्ट्रलाई मुक्त राख्न सक्छ र वास्तविक स्वाधीन प्रजातन्त्रको अभ्यास हामीले त्यसपछि मात्र गर्न सक्छौँ। त्यो सम्भावना त न्यून देखियो सर, किनभने अब यो व्यवस्था रहन्जेलसम्म जनताको अवस्था यस्तै हुन्छ भनेर पनि व्यवस्था परिवर्तनको नारा लिएर सडकमा उत्रेकाहरू पनि अहिले सेलाएको अवस्था छ होइन। अब राजेन्द्र लिङ्गदेनको उदय पश्चात अलिकति राज संस्थाको मुद्दा अगाडि बढ्ला कि भनेको उहाँलाई झन् त्यो गाई चिन्ह र राज संस्था र हिन्दू राष्ट्र विधानमा राख्नै झन् अप्ठ्यारो परिरहेको अवस्था छ। कमल थापाले भए त लडेर भए पनि राख्थे, लिङ्गदेनले सकेनन् भन्ने पनि आलोचना गर्नेहरूको पनि होइन मैले सामाजिक सञ्जालमा देखिरहेको छु। अब जनतालाई एउटा के थियो, आशा थियो भने अब राजा आएपछि चाहिँ बरु सब कुरा ठिक हुन्छ कि भन्ने पनि मनोभावना होइन, जनभावना त्यतातर्फ केन्द्रित थियो। त्यो पनि त सम्भावना त देखिएन नि सर अहिले। अनि यसमा यस्तो छ हेर्नुहोस्, यो के भने यो भीषण तपाईँको आँधीबेहरी आउनुभन्दा अगाडिको जुन शान्तिको हुन्छ नि सन्नाटा, यो त्यही हो। तपाईँले लेखेर राख्नुहोस्, नेपालमा अकल्पनीय राजनीतिक दुर्घटनातर्फ मुलुक उन्मुख छ। मैले हृदयदेखि बोल्ने गर्छु, म कुनै प्लान बनाएर यो इस्युमा म बोल्छु भनेर म त्यो प्लान बनाएर बोल्दिनँ, म हृदयदेखि बोल्छु। नेपाल अब शीघ्रातिशीघ्र अकल्पनीय राजनीतिक दुर्घटनामा उन्मुख छ है। मैले अघि पनि भने तपाईँलाई, हिन्दुस्तानी दलालहरू विरुद्ध नेपालीहरूको आन्दोलन केन्द्रित हुनुपर्छ। त्यो राजनीतिक दुर्घटना कस्तो हुन सक्ला? त्यो राजनीतिक दुर्घटनाले देशद्रोहीहरूको सत्यानाशै हुन्छ। यो चाहिँ हामीले आत्मविश्वासका साथ भन्छु म यो कुरालाई, किनकि नेपालीहरूमा एउटा यस्तो चाहिँ देशभक्ति र एउटा राष्ट्रवादी भावना यति जागृत भएर आएको छ। यो नेपालको राजनीतिक इतिहासमा यस्तो कहिले पनि भएको थिएन, यो पहिलोचोटि भएको छ। यो यसले के गर्न सक्छ यसले भन्ने कुरा धेरैले यसलाई चाहिँ नजरअन्दाज गरेका छन्। हामी यो मुलुकलाई शक्तिशाली मुलुक निर्माण गर्ने बाटोतर्फ उन्मुख हुन सक्छौँ यदि हामीले अब हुने विद्रोहलाई
हामीले आफ्ना चाहिँ तागतमा हामीले त्यसलाई राख्यौँ र विदेशी दलालहरूलाई चाहिँ खतम गरेर भ्रष्टाचारीहरूलाई खतम गरेर अगाडि जाने राजनीतिक एउटा चाहिँ यात्रा तय गर्न सकियो भने यो मुलुक तपाईको उही हाम्रा पुर्खाहरू को अवस्थामा हामी पुगाउँछौँ कि वीर बहादुर गोर्खालीहरूको देश भनेर जसरी हाम्रा पुर्खाहरूले चिनाए त्यहाँ पुग्छौँ हामी फेरि। त्यो कल्पनामा मात्रै सीमित हुने हो कि अनिल सर? किनभने अघि यहाँले प्रसङ्गमै भनिहाल्नुभयो नेपालका प्रधान सेनापति डिनरको लागि भारतमा जान्छन्, त्यहाँ फुली थापेर होइन यहाँ आउँछन्। नेपालका सुरक्षा निकायहरूमा आइजिपी नियुक्त गर्नुपर्दाखेरि भारतीय राजदूतलाई सोधिन्छ, बहालवाला मन्त्रीले फोन गरेर भारतीय राजदूतलाई सोध्छन्। ती कुराहरू आइसके विभिन्न पुस्तकहरूमै लेखिसके पूर्व राजदूतहरूले होइन भने कसरी सम्भावना होला र आम नेपाली जनतामा मात्रै त्यो तागत होला र देशका सुरक्षा निकायले नै साथ नदिने अवस्था आइसकेपछि? होइन, यो यस्तो हुन्छ जस्तै तपाईँले अफगानिस्तानमा हेर्नुहोस् न, अफगानिस्तानको सेनाले अफगानी जनतालाई साथ दियो त दिएन नि, घानीलाई राख्यो नि त, घानीलाई 20 वर्षसम्म त थामेर राख्यो नि त, तर सक्यो त, तालिबानीहरूले त लखेटे नि त। त्यसो भए उनीहरूले यी सबै प्लानमा चाहिँ विदेशीहरूले चाहिँ प्लान बनाएर त्यो प्लानमा काम गर्ने पार्टीका नेताहरू, चाहे त्यो राज्यका कुनै पनि निकायमा बसेका, हिजो बसेर अहिले कता कता कोही कहीँ राजदूत भएर गए, कोही कहीँ केही भएर गए, यो त प्लानमा यो देश खतम गर्नका निम्ति विदेशीहरूले तपाईँको तयार गरेका पात्रहरू थिए नि। त्यसो भए उनीहरूले त्यो राज्यको सेनाले साथ दिन्छ। जनता सबभन्दा शक्तिशाली भनेको जनता हुन्छ कुनै पनि राष्ट्रमा। त्यो जनता चेतनशील भएन भने चाहिँ समस्या हुन्छ। जब जनतामा आफ्नो मुलुक अप्ठ्यारोमा परेको, स्वयं आफ्नो भविष्य, आफ्नो जीवन र भोलिका हाम्रा सन्ततिहरूको भविष्य पनि यिनीहरूले जोखिममा पारे, यी बेइमान रहेछन् भन्ने कुरा जब जनतामा एउटा चेतना जागृत भएर आउँछ नि, त त्यसका सामु कुनै माइकालाल टिक्न सक्दैन क्या। चेतना त जनतामा आइसक्यो, तर 2,91,00,000 जनतामध्ये 91 लाखभन्दा बेसी त विदेशमै छन् सर। त्यसमा पनि आधा जसो जनसङ्ख्या चाहिँ सहर केन्द्रित छन् होइन। अब कसले गर्ने त आन्दोलनको उत्थान कहाँबाट होला जस्तो लाग्छ? त्यो तपाईँले चाहिँ त्यो झिल्को चाहिँ कता देख्नुहुन्छ तपाईँले? होइन, यो इङ्गित गरिदिनुहोस् न। होइन, यो मैले के देखिराखेको छु भने सेनाप्रति नेपालीहरूले ठुलो भरोसा गरेका थिए। सेनाप्रति सेनाले आफ्नो राष्ट्रिय धर्म निर्वाह गर्न सकेन। उसले राष्ट्र संस्थाप्रति भरोसा गरेका थिए। राष्ट्र संस्थाले पनि वेट एन्ड सी, वक्तव्य फाल्ने बसिराख्ने, राजाले पनि त्यही गरेको देखियो। त्यो पनि एक्टिभ भएन नि। त्यसो भए कसरी एक्टिभ भयो त? दिन तपाईँको घन्टामा दिन प्रतिदिन चाहिँ देश कमजोर बन्दै जाने, नेपाली जनता चाहिँ आकुल व्याकुल भइराख्ने, अनि सेनाले उताको फुली ल्याउने, राजाले चाहिँ वक्तव्य फालेर बस्ने, दलालहरूले चाहिँ मनपरी गरेर देश लुट्ने भएपछि अनि जनता चाहिँ कसका अनुहारमा हेरेर बस्छ त? विद्रोह गर्दैन? मैले भने नि, मलाई कसैले पत्याउँथ्यो भने नि, अहिले 2-4 हजार युवा मेरो साथमा हिँड्थे, मसँग 10-20 करोड पैसा हुन्थ्यो भने मै हिर्काइदिन्थेँ। अरूका के कुरा गर्ने? म भित्र त्यो ज्वाला दन्किन्छ क्या नेताहरूलाई। यी दलालहरूले त मार्नै पर्छ नि। दलालहरूलाई नसिद्ध्याएसम्म त कि त देश सिद्धिन्छ कि त दलाल सिद्ध्याउनु पर्छ नि। अब त यदि तपाईँ म नेपाली हुँ, नेपाली भई मैले चाहिँ मर्नुपर्छ र भोलिका मेरा सन्ततिलाई नेपाल मैले जीवित राखेर जानुपर्छ भन्ने तपाईँमा त्यो एउटा नैतिकता छ, त्यो धर्म छ भने त तपाईँले त दलाल त सिद्ध्याउनै पर्छ नि। मैले भने नि, राज्य गतिलो भयो त राज्यले सिद्ध्याउँथ्यो। होइन, तर भएका युवाहरू नै तिनै नेताहरूको पछि छन् त के गर्नुहुन्छ? हेर्नुहोस् न, के भन्छ नारायणीको तीरमा हेर्नुहोस् होइन, यहीँ तपाईँको त्यत्रा महाधिवेशनहरू भए, जनता त्यतैतर्फ आकर्षित छन्। कुन पार्टीमा चाहिँ म छिर्न पाउँछु, कुन पार्टीमा चाहिँ मैले पद पाउँछु भनेर अहिलेका युवाहरू त्यतैतर्फ दौडिरहेछन्। त्यो त लोभी पापीहरूको अब योभन्दा अर्को विकल्प छैन। यस्तै चलेगा, यस्तै त हो। यो हामी सक्दैनौँ, विदेशी नभई हुँदैन, नेता नभई हुँदैन, पार्टी नभई हुँदैन। अब यो दोक्लावालाहरूको कुरा हो। यो पार्टी बिना, यो पार्टीले बनाएको देश होइन। यो देश रहेपछि पार्टी व्यवस्था, राजा सेना सबै रहन्छन्। देश रहेन भने कोही पनि रहँदैन है। त्यसो भएर हामीले भनेको के हो भने, मैले व्यक्तिगत रूपमा मैले भनेको के हो भने, यहाँ दलालहरूलाई, विदेशी दलालहरूले चलाएको शासन व्यवस्थाका विरुद्धमा विद्रोह गर्न जरुरी छ है। त्यो विद्रोह गर्न
का लागि हामीले अपिल गरिराखेका छौँ नेपालीहरूलाई। राष्ट्रिय शक्ति नेपालका तर्फबाट अपिल गरिराखेका छौँ। व्यक्तिगत रूपमा मेरा तर्फबाट मैले अपिल गरिराखेका छु। मैले भने नि 10-20 करोड 50 करोड कमसेकम 2-4 हजार हतियार चाहिँ हामीसँग हुने हो र 2-4 हजार युवाहरूले भ्रष्टाचारीहरूलाई आज एक भोलि पर्सि गर्दै खतम गर्दै जाने हो भने त ठिक ठाउँमा आउँछ नि त व्यवस्था त फेरि ल्याउन सकिन्छ नि। त्यो त कसै न कसैले गर्नु पऱ्यो नि त। अब त त्यसको लागि तयार हुनु पऱ्यो भनेको मैले। त तपाईँको लड्ने हतियारले होइन, नैतिक बलले हो। देशको भक्तिको लडाइँ भनेको हतियारले मात्रै लडिँदैन। लिड गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? लिड गर्न त हामी जस्तो मान्छेले नगरे कसले गर्छ? अब तयार हुनुहुन्छ? मैले त पटक पटक भनेको छु। हेर्नुहोस्, अब यो हावादारी गफ जस्तो मान्लान्, नेपालीहरूले सुन्लान् होइन। धेरैले भनिसकेँ मैले अघि। तपाईँले अघि पनि भन्नुभयो होइन। अब यो गन्थन गरेर अर्थ छैन। मैले त भने म एउटा निर्णय गर्ने ठाउँमा म पुग्दैछु, मलाई परिस्थितिले पुगाउँदैछ। म युवराजी मार्फत पिएनपी मिडिया मार्फत म आम नेपाली युवाहरूलाई म अपिल गर्छु है। हामीले अब कसैको विश्वास गर्ने बेला भएन, अब रहेन, त्यो समय रहेन। त्यसो भए हुनाले एकचोटि हामीले विदेशीका दलालहरूलाई हामी आफू सिद्धिनुपर्छ भने पनि हामी तयार भएर एकचोटि हान्नुपर्छ। अब त्यसका लागि हामीलाई चाहिने पूर्वाधारहरू, साधन स्रोतहरू के हो त्यो जुटाउनुका निमित्त हामी तयार हुनुपर्छ। म अपिल गर्छु, आउनुहोस्, त्यसको नेतृत्व म गर्छु। अब चाहिँ म मर्छु कि होइन, अब त्यो चिन्ता गरेर अब देश तपाईँको बाँच्न सक्दैन। हामी मर्न तयार हुनुपर्छ र दलालहरूलाई खतम गर्न तयार हुनुपर्छ। त त्यसका लागि म सक्छु, आउनुहोस् कि मेरो पछाडि युवाहरू आउनुहोस्, तत्काल बसौँ, छलफल गरौँ है। हिजो सेना प्रहरीका यी देशका धनी यी चाहिँ कालाबजारीहरू, तस्करहरू, माफियाहरू होइन, दलालहरूले चाहिँ पैसा बुझाउनु, जङ्गलमा पैसा बुझाउन गए नि माओवादीलाई हिर्काउन थालेपछि। त हिर्काउन हामी 2-4 जना चाहिँ दलालहरूलाई खतम गरिदिउँ न। अनि त्यसपछि हामीसँग साधन स्रोत सबै कुरा हामीसँग हुन्छ, देश हामीले लिड गर्छौँ। अनि तपाईँले भारतीय दलालहरूको विरुद्ध, हिन्दुस्तानी दलालहरूको विरुद्धमा चाहिँ हामी अर्को युद्धको सुरुवात गरौँ भनिरहँदा आजसम्म कुन चाहिँ आन्दोलनमा कुन चाहिँ नेपाली नेता मरेर? होइन, अब त्यस्तो हुँदैन। त्यहाँ त जनता मात्रै मर्ने त अबको लडाइँ मर्न त जनतै मर्नुपर्छ, फेरि पनि जनतै मर्ने हो। हामी जनतै हो नि। म को नेता हो? नेता चाहिँ बाँचिरहने। नेता मैले भने नि पहिला म मर्नु पऱ्यो क्या। मैले भने नि म गर्छु भने त म मर्ने भनेको हो नि त। म लुकेर दिल्लीमा बसेर अनि यहाँ लडाइँ गर्छु भने होइन नि त मैले त। यही भूगोलमा नेपाली जनतासँग हिँडेँ। मैले शान्तिपूर्ण भन्दैछु, फेरि पनि शान्तिपूर्ण तरिकाले चाहिँ दलालहरू विरुद्ध केन्द्रित भएर हामीले एउटा भयानक आन्दोलनको सृष्टि गरौँ। त्यसको नेतृत्व हामी गर्छौँ है। पत्याउनुहोस्, यदि लाखौँ नेपाली युवाहरूले, देश विदेशमा रहेका साथीहरूले आर्थिक, नैतिक, भौतिक हिसाबले यी दलालहरूलाई अब खतम नगरिकन देश बाँच्दैन भनेर सहयोग गर्ने चाहिँ जब मनसा राख्नुहुन्छ नि, राख्छन् नि, त्यो बेलामा तपाईँ मर्ने म मर्ने महत्त्वपूर्ण कुरा हुँदैन। को मर्ने मर्छन्, बाँच्नेले चाहिँ भोलि मुलुकलाई लिड गरेर अगाडि जान्छ। अब त्यो विदेशमा बसेर अरूका डिजाइनमा गरिने आन्दोलन र क्रान्तिले अब यहाँ परिवर्तन हुँदैन र त्यस्तो क्रान्ति र आन्दोलनमा नेपालले लाग्दैन पनि। अहिलेसम्म मैले यो 30 वर्षमा म कुनै पार्टीमा त्यसरी मैले चाहिँ कसैको कारिन्दा भएर काम गरिनँ। मैले देशका कुरा गरेँ। मैले यो देश समाप्त पार्ने भनेकै यो देशका राजनीतिक पार्टी हुन् र विदेशीका दलाल हुन् भन्ने कुरामा म एकदम मेरो फाइनल दृष्टिकोण हो यो। जबसम्म यी दलालहरूलाई चाहिँ तह लगाउन सक्दैन तबसम्म यो देश रहँदैन भन्ने कुरा मैले बुझिसकेको छु। यो कुरा नेपालीलाई बुझाउन सकियो भने र त्यो आन्दोलन चाहिँ हामीले उठाउन सक्यौँ भने त्यसपछि मात्रै हामीले यो मुलुकलाई मुलुक जस्तो बनाउन सक्छौँ, अन्यथा सम्भव छैन। होइन, देश चुनावमा जाने सङ्घारमा छ। चुनावमय वातावरण लगभग सिर्जना भइसक्यो। चुनाव कहिले हुने कि नहुने विभिन्न कुराहरू बाहिर अड्कलबाजीहरू आइरहेको अवस्था छ। यो अवस्थामा आन्दोलनले तीव्रता लिन सक्ला? होइन, आन्दोलन अब यस्तै अवस्थामा गर्न सकियो भने त्यो क्रान्ति चाहिँ तपाईँको सफल हुन्छ। चुनाव गरेर के हुन्छ भन्नुहोस् त, यी दलालहरू छान्ने होइन यो व्यवस्थाले। यो संविधान
र यो व्यवस्थामा हुने चुनावले चाहिँ तपाईँको परिणाम राष्ट्र अनुकूल आउँछ? यो राष्ट्रलाई त खत्तम गर्ने चाहिँ डिजाइन हो त्यो। चुनावले अर्थ, यो चुनावको त कुनै अर्थै छैन। जनताको मतअनुसार काम गरे यिनीहरूले यो 30 वर्षमा। जनताले दिएको मतका आधारमा हो भने 48 सालमा भएको चाहिँ आम चुनावमा काङ्ग्रेसको बहुमत आएको थियो नि। 47 सालको संविधान चाहिँ बनाएको थियो नि, 46 सालको आन्दोलन, त्यो संविधानै फ्याले, बहुमतै चाहिँ गिरिजालाई पचेन। 6 वर्षपछि माओवादीको हातमा हतियार गयो, बन्दुक उठायो माओवादीले, के भयो चुनाव गरेर? त फेरि चुनाव गरेर के गर्ने? जो चुनावमा जान्छन् त्यहाँ चाहिँ हिर्काउन गरिकन चाहिँ नेपाली जनताहरू तयार हुनुपर्छ। मैले भने नि हतियार त्यो कुनै हामीलाई त्यो अमेरिका निर्माण गरे हतियार चाहिँदैन, खुकुरी भाला बन्चरा तरवार लिएर हिर्काउन थाल्नुपर्छ। अब के हुन्छ चुनाव? त्यो चुनावमा हुने खर्चले त तपाईँको यहाँ अस्पताल बन्छन्, गरिबहरूलाई रोटो र भोटोको व्यवस्था हुन्छ, शिक्षा र स्वास्थ्य सहज गराउन सकिन्छ। के गर्ने? चुनाव गरेर लठुवा विदेशीका दलालहरू छान्नलाई राज्यको ढुकुटी किन खर्च गर्ने? अब कति गर्ने, कतिपटक गर्ने भन्नुहोस् न? के जन्मिन्छ अब? त्यो पहाड फोडा निक्ला चुवा भन्थ्यो इन्डियन एउटा भनाइ, के हुन्छ अब भन्नुहोस् त? के जन्मिन्छ यहाँबाट? यही ओली आउने होइन, यही शेरबहादुर होइन, यही प्रचण्ड, यही बाबुराव, यस्तै मान्छे आउने होइन नि। भने के हुन्छ यस्तो चुनावले? तपाईँ आउनुहुन्छ, म आउँछु, मलाई जिताउँछ नि नेपालले चुनावबाट? जिताउँदैन। होइन, लिङ्गदेन त फेरि चुनाव केन्द्रित भइसकेका छन् नि। लिङ्गदेनलाई माथि त जनताले भरोसा गरेका थिए। हेर्नुहोस् त लिङ्गदेनको हाई त्यो उचाइ कति माथि थियो जब उनी सुरुमा राप्रपाको अध्यक्ष निर्वाचित भए। तर अहिले राज संस्था र हिन्दू राष्ट्र विधानमा नलेख भनेर चिठी पत्र काट्दा पनि उनी सडक आन्दोलनमा उत्रिन सकेका छैनन्। उनी नै चुनाव केन्द्रित भइरहेको देखिन्छ। अनि त्यो उनीहरूको त्यो के भन्छ कमजोर राजनीतिक चाहिँ उनीहरूको तर्क र तरिका भएको हुनाले त्यो भनेको निर्वाचन आयोगले। निर्वाचन आयोग त्यो दलहरूको भातृ सङ्गठन हो नि। त्यो निर्वाचन अच्छा हाम्रो हो त त्यो त विदेशीहरूको डिजाइनमा काम गर्ने, दलालहरूको डिजाइनमा काम गर्ने हो नि त। त्यसले त अनि त्यो त लिङ्गदेनलाई होइन, त्यो महाराजलाई झापड हानेको। के को लिङ्गदेनलाई? माओवादीले महाराजलाई ए शपथ सिकाउन खोज्या दलालहरूको निर्वाचन आयोगले। अब मार्क्सवाद लेनिनवाद माओवाद भनेर पार्टी खोल्नु हुने, राजनीति गर्न हुने, अनि पृथ्वीनारायण शाहको राज संस्थाको कुरा, धर्मको कुरा गर्न हुने, मार्क्स र लेनिनको फोटो चाहिँ राख्न हुने, गाईको फोटो नहुने, मार्क्स र लेनिनका चाहिँ झन्डा हँसिया हातबाट चाहिँ बोकेर चाहिँ यो देश बर्बाद बनाउनु हुने, अनि पृथ्वीनारायण शाहको राज संस्थाको कुरा गर्न नहुने, त यस्ता दोग्ला कुरा गरेपछि भन्ने भयो दलालहरूको चाहिँ निर्वाचन आयोगले। ल आइज खेल्ने भनेर चाहिँ आगो ठोक्न थालेपछि त अनि हिसाब किताब हुन्छ नि त। त्यही भएर दलालहरू र देशभक्तहरू बिचको लडाइँ हो यो। त्यो लडाइँका लागि तयार हुने हो भने लिङ्गदेनको पनि काम छ है। एउटा असल मान्छे हो, राज संस्थाको पक्षधर हो होइन। राज संस्था यो देश समाप्त पार्नका लागि राजा असल कमसलको कुरा अर्कै कुरा हो। त्यो फेरि यो देश समाप्त पार्नका निमित्त राज संस्थालाई फाल्या हो। त देशभक्तहरूले त राज संस्था ल्याउनुका निम्ति यी पागलहरूको चाहिँ व्यवस्थाले खडा गरेको निर्वाचन आयोगसँग सल्लाह गरेर उसँग अनुमति लिएर राज संस्था यता काइते कुरा गरेपछि त अनि त्यस्तै हुन्छ। लड्न तयार हुनु पऱ्यो। तर त्यो दम्ब त देखिएन फेरि लिङ्गदेन। त्यो लड्न तयार हुनु पऱ्यो। मैले त धेरै पटक भनेको छु लिङ्गदेनजी व्यक्तिगत रूपमा मेरो राम्रो, म असल मान्छे भन्ने ठान्छु होइन। एउटा नेपाली जातिमा आफ्नो धर्म संस्कृति, आफ्नो माटो मातृभूमिप्रति नतमस्तक एउटा व्यक्ति त सबैको चाहिँ सम्मानित व्यक्ति हुन्छ नि। त स्ट्रेट कुरा गर्नु पऱ्यो कि काइते कुरा गर्नु भएन। लड्नै पर्छ। यिनीहरूसँग लड्नका निमित्त त्यो निर्वाचन आयोगको खारेज गर भनेर आन्दोलनमा चाहिँ लिङ्गदेनजी जाउन् न, हामी हिँडिहाल्छौँ नि साथमा। ओके, कति समय लाग्ला तपाईँले इङ्गित गरेको त्यो राजनीतिक दुर्घटनामा? होइन, यो वैशाख कट्नु हुँदैन, यो वैशाख कट्नु हुँदैन। त्योभन्दा अगाडि हिर्काउनेले हिर्काउनुपर्छ। देश बचाउने हो भने है, होइन देश नबचाउने भने नि लडाइँमा जान्छ। हामी पनि आफ्नो लडाइँ त लड्छौँ नि। हामी पनि देशको रक्षाको लागि त देशभित्र दलालहरूसँग कोसँग लड्नुपर्ने लड्छौँ नि त। लड्नै पर्छ, त्यो हाम्रो धर्म हो। फेरि
यो राष्ट्र कमजोर बनाउने दलालहरू ती जोसुकै हुन्, तिनीहरूको विरुद्ध लडाइँ हुन्छ, लडिन्छ, त्यसको नेतृत्व मैले गरौँला, अरू कोही सक्नेले अरू कसले गर्ला, जसले गर्छ त्यहाँ हामी चाहिँ एकताबद्ध हुन्छ। अब भाषण गर्ने गरिकन एकता गरेर अब कामै छैन। लडाइँमा जाने, दलालहरूलाई खत्तम गर्ने, भ्रष्टाचारलाई खत्तम गर्ने र विदेशीहरूको चाहिँ पन्जामा परेको राष्ट्रलाई मुक्त गराउने गरिकन लडाइँ सुरु भयो भने त्यो लडाइँ मैले सुरु गरेँ भने मेरो पछाडि आउँछन् सबै, अरू कसैले सुरु गर्यो भने म उसको पछाडि जान्छु। अब यो भाषण गर्ने, छलफल गर्ने, अब यो गन्थन यस्तो तरिकाको राजनीतिले मुलुक बाँध्दैन। अब एकचोटि लडाइँमा जानुपर्छ हामी। ओके अनिल सर, यहाँलाई धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण समय सम्वादको लागि। मलाई पनि मौका दिनुभयो। देश निकै भारी सङ्कटमा छ, सबैले सोच्नुपर्नेछ। धेरै धेरै धन्यवाद।